हामीले आत्मा, प्राण अनि शरीरको फिटनेसको कुरा गरिराखेका थियौँ हिजो। स्पिरिट, सोल अनि बडीलाई हामीले कसरी फिट राख्ने भन्ने कुरालाई हामीले हेऱ्यौँ। अनि त्यो फिटनेसले चाहिँ हामीलाई के को रूपमा तयार गर्छ अरे? यस, के को रूपमा? आर्मीको रूपमा। तर फिजिकल आर्मी होइन। कस्तो आर्मी? स्पिरिचुअल आर्मी है त। किनकि हामीले हिजो हेऱ्यौँ हाम्रो लडाई रगत र मासुसँग होइन। वी डोन्ट फाइट अगेन्स्ट फ्लेश एन्ड ब्लड, राइट? हाम्रो लडाई स्पिरिचुअल फोर्सेसहरूसँग हो। अनि हामीले हिजो हेऱ्यौँ एउटा सेनाको रूपमा हाम्रो लडाई पापको विरुद्धमा हो। हाम्रो लडाई गलत अथवा गल्ती कुराहरूको विरुद्धमा हो। हाम्रो लडाई झुटको विरुद्धमा हो। हाम्रो लडाई व्यभिचारको विरुद्धमा हो। हाम्रो लडाई मतपालीपनको विरुद्धमा हो। हाम्रो लडाई देखावटीपनको विरुद्धमा हो। हाम्रो लडाई बेइमानीको विरुद्धमा हो। मतलबीपनको विरुद्धमा हो। जुन कुरा चाहिँ अनि हामीले हिजो हाम्रो लडाई अईश्वरीयपन, अनगडलीनेसको विरुद्धमा हाम्रो लडाई हो। यस कारणले गर्दा हामी प्रत्येक दिन लडाईको लागि तयार रहनु पर्छ। किनकि एउटा लडाई त आफूभित्र नै छ। हामीले पहिला पनि हेरेका छौँ आत्माले के को विरुद्धमा लडाई गर्छ? शरीरको विरुद्धमा। अनि शरीरले आत्माको विरुद्धमा लडाई गर्छ। अनि बिचमा ट्र्यापमा चाहिँ को पर्छ अरे? प्राण पर्छ। किनकि ज्यादातर हामीले सोललाई केबाट, प्राणलाई केबाट बचाउनु पर्छ? हामीले चोटबाट। प्राणलाई हामीले विभिन्न प्रकारको चोट लाग्छ हामीलाई, किनभने परमेश्वरले हामीलाई त्यस्तै बनाउनु भएको छ। हामीलाई चोट लाग्छ। अनि ज्यादातर चोट हामीलाई नजिकको मान्छेबाट लाग्छ। क्लोज रिलेसनबाट हामीलाई चोट लाग्छ कतिपल्ट। अनि पहिला पनि मैले भनेको छु, फलाम र सुनको कथा सुनेको छ तिमीले? गोल्ड र फलाम र सुनको कथा सुनेको होइन? सुनेको? सुनले एक दिन फलामलाई के भने रे? ओए फलाम, त के साह्रो आइया आइया भनेको हौ, कराको करा गर्छ तँलाई त अलिकति पिट्नु हुँदैन, ठङ ठङ कराउँछस् हो। मलाई झन् त्यसले आगोमा हालेर डङ्की डङ्क पिट्छ र पनि सुन पिटेको आवाज सुनेको छ तिमीले? डर लाग्दो सुन्दैन नि होइन? म कराउँदिनँ त भनेर सुनले। फलामले के उत्तर दिइरहेको छ? ए सुन, तँलाई त अर्काले पिट्छ नि त, मलाई त आफ्नैले पिट्छ नि त भनेर। फलामलाई केले पिट्छ? फलामले पिट्छ नि त होइन? मलाई त आफ्नैले कुट्छ र पो त्यति साह्रो दुखेको त, अर्काले कुट्छ नि त तँलाई त भनेर हो। हामीलाई चोट कहिले काहीँ आफ्नैबाट लाग्छ, नजिकको मान्छेबाट चोट लाग्छ। हामीले आशा नगरेको व्यक्तिले हामीलाई चोट दिन्छ। तर हामीले सिकेका छौँ त्यो सोलमा हामीले त्यो चोटलाई राखिरहनु हुँदैन। त्यो चोटलाई राख्यो भने त्यो चाहिँ भूतको लागि पोहोर हो, मैला हो, झिङ्गा। शैतानलाई अर्को भाषामा झिङ्गा पनि भन्छ। उसलाई किङ अफ लाइज पनि भन्छ। किङ अफ लाइज पनि भन्छ। झिङ्गाको गड अफ लाइज पनि भन्छ। उसलाई झिङ्गाको ईश्वर पनि भनेर भन्छ। त्यहाँनिर चाहिँ त्यो चोटमा आएर त्यसले झिङ्गा भन्काइबस्छ, त्यसलाई धन फोहोर हालिबस्छ, मल्टिप्लाई गरिबस्छ त्यो चोटलाई। त्यसले गर्दा हामीले चोटलाई बिर्सिनुपर्छ। अनि त्यसको निम्ति हामी स्पिरिचुअली हामी सेन्सिटिभ हुनुपर्छ। आत्मामा हामी दरिलो हुनुपर्छ। यस कारणले गर्दाखेरि हामी हेरिराखेका छौँ एउटा वार छ, एउटा लडाई छ। हिजो हामीले बडो व्यावहारिक रूपमा हेऱ्यौँ के खाने कि नखाने। लडाई कहाँबाट सुरु भयो बाइबलमा? तँलाई याद छ? खानुबाट। भेरी गुड। लडाई खानुबाट सुरु भयो उत्पत्तिको किताबमा। खाने कि नखाने, खाने कि नखाने, खाने कि नखाने भन्दा लास्टमा शरीरले जित्यो, खायो। लडाई। अनि लडाईको निम्ति परमेश्वरले दुईटा रुख राखिदिएपछि लडाई सुरु भयो। दुष्टले लडाई छिड्यो। याद गर्नुपर्ने कुरा, परमेश्वरले लडाई छिड्नु भएको होइन, परमेश्वरले लडाई सुरु गर्नु भएको होइन, शैतानले लडाई सुरु गर्यो। अनि लुसिफरले यानि कि शैतानले किन लडाई सुरु गर्यो? अब यसको बारेमा मैले भनिरहँदा मेरो सिरिज भन्दा म बाहिर जान्छु। एउटा कुरो याद गर्नु, विशेष गरी तिमीहरू ठुलोहरूले एउटा कुरा सुन है।
war किन सुरु भयो भन्दा चाहिँ नि war सुन है किन दुष्टले लडाई सुरु गर्यो भन्दा चाहिँ नि यसको स्टोरी चाहिँ हामीले परमेश्वरको सृष्टिभन्दा अगाडिको कुरा जान्नुपर्ने हुन्छ। मतलब अर्थ र मान्छे बनिनुभन्दा पहिलादेखि नै लुसिफरले चाहिँ स्वर्गमै लडाई सुरु गरेको रहेछ। अनि एउटा कुरो बुझ्नुपर्छ, शैतानको लडाई चाहिँ म्याक्सिमम टाइम र अल द टाइम दुष्टको लडाई चाहिँ हाम्रो विरुद्धमा होइन। वास्तवमा दुष्टको लडाई चाहिँ कसको विरुद्धमा छ? बुझेन कुरा? क्वेसन बुझ्यो? दुष्टले वार चाहिँ कहिले पनि मान्छेको विरुद्धमा गर्न चाहँदैन। उसले लडाई चाहिँ जहिले पनि कसको विरुद्धमा गर्न चाहेको छ? परमेश्वरसँग सक्दैन उसले। परमेश्वरको छोरा येशूसँग। त्यही भएर शैतानले येशू प्रभु देखा पर्ने बित्तिकै, फुल टाइम मिनिस्ट्रीमा देखा पर्ने बित्तिकै पहिला के गर्यो? लडाई गर्यो नि त। 40 दिनसम्म वोर गरेको छ, पछि पनि उसलाई टेम्प्ट गर्न खोजेको छ मलाई। यसको लागि चाहिँ हामीले प्री हिस्ट्री कुरालाई बुझ्नुपर्ने हुन्छ। अब म आज यहाँ एक्सप्लेन गर्न सक्दिनँ, समयमा गरौँला। एउटा कुरा बुझ है, शैतानको डाइरेक्ट लडाई चाहिँ कोसँग अरे? कोसँग अरे? येशू ख्रीष्टसँग। परमेश्वरसँग होइन हौ, येशू ख्रीष्टसँग, परमेश्वरको पुत्र येशू ख्रीष्टसँग, हामीसँग होइन। तर शैतानलाई रिस चाहिँ कति बेला उठ्यो भने जब मानिसलाई परमेश्वरले उहाँ जस्तै बनाउनु भयो नि, त्यहाँदेखि झन् रिस उठेर चाहिँ लडाई सुरु गर्यो। दुईटा रुख हरेक दिन हाम्रो अगाडि दुईटा कुरा आउँछ। दुईटा थियो नि त रुख, एउटा जीवनको रुख, एउटा असल र खराबको ज्ञान दिने रुख। टु ट्रिज, सबजना टु ट्रिज भन त, दुईटा रुख। तिमी बिहान उठ्ने बित्तिकै नै तिम्रो अगाडि दुईटा रुख देखा पर्छ। जस्तो म बिहान उठ्ने बित्तिकै मेरो अगाडि दुईटा रुख देखा परिहाल्छ। एउटा रुख म हुँ, एउटा रुख मुकेश हो। भनेको मेरो शरीरले भन्ला गर्दिन आज एक्सर्साइज, मुकेशले भन्छ गर्नुपर्छ। अनि मैले के छान्ने? जीवन छान्ने कि असल र खराबको ज्ञान दिने? ज्ञानले त भन्छ आज तँलाई पुरा थाकेको छ, नगर। दुईटा रुख। आँखा खोलिनु पनि दुईटा रुख। सुत एकछिन सुत, तँलाई पुरा निन्द्रा चाहिएको छ, हेर तँ हिजो राति 1 बजी मात्र सुतेको। एउटा रुख बोल्छ, अर्को होइन म उठ्नुपर्छ, 8 बज्न आँटिसक्यो, यति बेलासम्म नउठेर हुन्छ। लकडाउनमा त अझै के अरे नन लकडाउनमा त 5 बजी नै उठ्नुपर्ने हुन्छ। अहिले पो लकडाउन छ र 8 बजी म उठेर प्रभुको वचन सुन्नुपर्छ। लडाई। गोजीमा पैसा छ जवानहरूलाई, बजारमा सिगरेट छ, लडाई। खाउँ कि नखाउँ, खाउँ कि नखाउँ। यो कुराहरू छ। लडाई बुझ्यो? हरेकसँग आफ्नो लेभलको के छ? वार छ, लडाई छ। आफ्नो लेभलको लडाई छ। त अब हामीले हेर्दै गर्दा हिजो पनि हेऱ्यौँ, हामीले के भनेर एन्ड गरेका थियौँ भन्दाखेरि एउटा ख्रिस्टको सिपाहीले चाहिँ, सोल्जर, ख्रिस्टको आर्मीले, ख्रिस्टको सोल्जरले चाहिँ के गर्छ भन्दाखेरि नि, जहिले पनि जीवनमा डिफिकल्टिजलाई अथवा हार्डनेसलाई, गाह्रोपनलाई उसले सहनुको लागि तयार हुन्छ। हि इज रेडी, सी इज रेडी। अनि उसले जहिले पनि गुड फाइट खेल्छ। बाइबलमा हामीले हेऱ्यौँ भनेदेखिलाई नि, अहिले हामी खोल्दैनौँ यसलाई, तर मत्ती 25 अध्यायमा एउटा घटना बताइएको छ। तोडाको उखानमा 3 जना सोल्जरलाई, 3 जना सर्भेन्टलाई बोलाएर मालिकले के गरेको हुन्छ? एकजनालाई 5वटा तोडा, अर्कोलाई 2टा कि 3 हौ, 25 मा अर्कोलाई कति दिएको हुन्छ? उसको क्षमता अनुसार कतिवटा? एउटा तोडा दिएको हुन्छ। तोडा भनेको ट्यालेन्ट, तोडा भनेको पैसा, तोडा भनेको उसलाई दिएको एउटा हिसाब थियो। 2 तोडा, 5, 2 र 1। अनि त्यसको केही समयपछि मालिक फर्केर आउँछ। अनि फर्केर आउँदा 3जनालाई बोलाएर भन्छ, 5 तोडालाई
के गरिस् तैँले भन्दा उसले के भन्छ, महाशय मैले के गरेको छु, अझै थप 5 वटा ट्यालेन्ट कमाएको छु, 10 बनाएको छु मैले। त्यति बेला मालिकले भन्छ, स्याबास, असल नोकर, वेल डन, अब म तँलाई मेरो सारा सम्पत्तिमाथि नियुक्त गर्छु। 2टा लानेले कतिवटा ल्याएको छ, 4 वटा ल्याएको छ, थप 100% प्लस गरेको छ। तर एउटा लानेले के गरेको छ, जमिनमा गाडेको छ। अनि डरले के भन्छ, तपाईँ त न्याय गर्ने मान्छे, डरले लगेर गाडे, अनि मेरोमा एउटा छ। त्यसलाई पक्रेर नरकमा हालिदिए, आगोमा फालिदिए त्यसलाई, किनकि त्यसले मेहनत गरेन। रिमेम्बर, यो नोकरलाई नि त्यो मालिकले एउटा शब्द चलाएको छ, अल्छे भनेको छ। अल्छे, लेजी। याद गर्नुपर्ने कुरा, आज म तपाईँलाई भन्छु, लेजिनेस चाहिँ नि दुष्टले चलाउने सबैभन्दा डरलाग्दो हतियार हो। अल्छीपन एकदमै डरलाग्दो हतियार हो। अल्छी लाग्यो हो कहिलेकाहीँ, अरे परमेश्वरले हामीलाई अल्छी नलागोस् भनेर 12 घण्टाको के दिनु भएको छ, दिन 12 घण्टाको रात। औ त्यो रातलाई चाहिँ हामीले के गर्नु पर्यो, आराम गर्नु पर्यो नि, नाइटमा आराम गर्नु पर्यो नि त हामी। अनि पो हाम्रो शरीरले प्रपर रेस्ट पाउँछ, परमेश्वरले विश्राम गर्नु भयो, अनि फेरि हामी 12 आवर्स काम गर्न सक्छौँ, अथवा हामी एक्टिभ हुन सक्छौँ। अनि अल्छी लाग्दैन हामीलाई, हाम्रो पोटेन्सियलमा, हाम्रो क्षमतामा हामी काम गर्न सक्छौँ। पढ्नेले पढ्नु पर्यो, कमाउनेले कमाउनु पर्यो, प्रार्थना गर्नु पर्यो, सबै कुरा गर्नु पर्यो। तर अल्छी लाग्नु चाहिँ एकदमै शैतानको डरलाग्दो हतियार हो। मान्छे रेस्ट गरेन भने अल्छी लाग्छ, अनि काम गरेन भने पनि अल्छी लाग्छ। हाम्रो स्पिरिट, सोल र बडीलाई परमेश्वरले मजाले बनाउनु भएको छ। काम गर्यो भने अल्छी लाग्दैन, काम गर्यो भने थाक्नु चाहिँ थाक्छ। अनि थाकेकोले गर्दा वी निड टु रेस्ट, हामीले रेस्ट गर्नुपर्छ। तर काम गर्दा कहिले पनि अल्छी लाग्दैन। अल्छीहरूले चाहिँ काम गर्दैन, फेरि अल्छीहरूले काम गर्दैन। जो काम गर्नुपर्छ, हामीले जे जिम्मेवारी छ हाम्रो अगाडि, बेस्ट तरिकाले त्यसलाई पुरा गर्नुपर्छ। आमेन। तपाईँ प्रभुको राज्यमा म्युजिक बजाउनेहरू छ नि, म्युजिकमा राम्रो काम गर्नुपर्छ। खाना पकाउनेले राम्रो खाना पकाउनु पर्यो, भाँडा माझ्नेले राम्रो भाँडा माझ्नु पर्यो प्रभुको राज्यमा। जस्तै म बाइबल प्रचार गर्छु, म राम्रो अध्ययन गर्छु, खोज्छु, मेहनत गर्छु, अनि म राम्रो प्रचार गर्छु पवित्र आत्माको अभिषेकमा। द्याट इज वाइ हामी पनि त्यो एक तोरा गाड्ने सिपाही जस्तो होइन, तर 2लाई 2, 5लाई 2लाई 4 र 5लाई 10, 10लाई 20 बनाउने सिपाही बनिनु पर्छ। रिमेम्बर, एउटा सिपाहीको अब हामी अन्तिमबाट चरित्र हेरेर त्यस पछाडि एउटा सोल्जरले के गर्नु हुँदैन जीवनमा, त्यो कुरा हामी हेर्नेछौँ। पहिलो कुरा चाहिँ एउटा सोल्जर जहिले पनि डिसिप्लिनमा आउनु पर्ने हुन्छ। यु क्यान राइट द वर्ड डिसिप्लिन। आर्मीको मुनि डिसिप्लिन लेख्दा हुन्छ, DISCIPLINE, DISCIPLINE, डिसिप्लिन। नेपालीमा हामी के भन्छौँ यसलाई, अनुशासन। अनि मैले पहिला पनि सिकाएको छु, डिसिप्लिन भन्ने शब्द चाहिँ कहाँबाट आएको अरे, डिसाइपल भन्ने शब्दबाट आएको, चेला। हामी येशू प्रभुको चेला हौं भने हामी, इफ वी आर द डिसाइपल अफ जीसस, देन वी आर डिसिप्लिन्ड। म डिसिप्लिनको बारेमा भविष्यमा अझै सिकाउनेवाला छु। किमले लेख्यो डिसिप्लिन, कोर्दै बस्छ त डायरीमा त। स्पेलिङ गरेर त डिसिप्लिन के लेख्यो, लेख DIS
CIPLINE स्पेल आउट किम स्पेल गर NE मात्रै NE के भयो हजुर डिसिप्लिन डिसिप्लित होइन नि फेरि के होइन अरे केटा हो डिसिप्लित भयो भने चाहिँ फेरि चिप्लेर जान्छ मान्छे डिसिप्लिन हुनु पर्यो नट डिसिप्लित ओके डिसिप्लिन डिसिप्लिन भनेको नि सुन है डिसिप्लिन भनेको नि कुट्नु कुटाइ खानु गाली गर्नु गाली गरी माग्नु हुँदै होइन यो चाहिँ पनिसमेन्ट हो लिसन डिसिप्लिन भनेको के हो सिम्पल तरिकाले बुझौँ एउटा मान्छेले मैले तिमीले कुन समयमा के गर्नुपर्ने त्यो गर्नु चाहिँ डिसिप्लिन हो डिसिप्लिन हो जस्तो हामीले यहाँनिर एउटा डिसिप्लिन क्रिएट गर्छौँ एभ्री मर्निङ सेम टाइम हामी भेला हुन्छौँ दिस इज वाट डिसिप्लिन योभन्दा अघि म हार्ड एक्सर्साइज गरेर आएको आज द्याट्स माई डिसिप्लिन सायद तिमी फर्की सुत्नु तिम्रो डिसिप्लिन थियो होला आई डोन्ट नो तर जस्तै आमा उठ्नु भयो मेरो वाइफ जहिले पनि म सँगसँगै लगभग उठ्छ अनि ऊ प्रार्थनामा बस्छ त्यो उसको डिसिप्लिन हो अनि मैले सक्दा नसक्दा उसले मेरो ब्रेकफास्ट बनाएर दिन्छ त्यो उसको डिसिप्लिन हो एकछिनमा छोरीहरू उठ्छ जस्तै तपाईँ एभ्रिडे ब्रस गर्नुहुन्छ 2 times 1 time होइन 2 times मर्निङ एन्ड इभिनिङ त्यो एउटा डिसिप्लिनमा पर्छ तपाईँ बाइबल मजाले रेगुलरली पढ्नुहुन्छ द्याट इज डिसिप्लिन एउटा प्रेयरमा तपाईँ समय बिताउनुहुन्छ द्याट इज डिसिप्लिन तपाईँ फोन मात्रै खेलाउनुहुन्छ द्याट इज इनडिसिप्लिन टाइम भएन टिभी मात्रै हेर्नुहुन्छ इनडिसिप्लिन ठिक छैन तर त्यो पनि हेर्ने एउटा डिसिप्लिन हुनुपर्छ त्यस्तो मेरो एउटा टिभी हेर्ने डिसिप्लिन छ मलाई रातको 9 बज्यो है भनेपछि टिभी हेर्नु मनपर्छ किनकि इम्पोर्टेन्ट न्युज मात्रै हेर्छु म डिसिप्लिन तपाईँ खाँदाखेरि राइट खानुहुन्छ डिसिप्लिन अनि डिसिप्लिन गर्दै गर्दा बाइबलले भन्छ सुरुमा डिसिप्लिन सजिलो हुँदैन कहाँ लेखेको छ हजुर हिब्रू चाहिँ हिब्रू हो कति हो हिब्रूको 12:11 सबले खोला आज बिहान हाम्रो रेकर्डिङ सुन्नेहरूले पनि खोल्नुहोस् ल हिब्रू 12:11 साह्रै शक्तिशाली वचन छ हिब्रू 12:11 आमा पढिदिनुहोस् त सबै अनुशासन अल डिसिप्लिन हालको निम्ति त्यो टाइमको निम्ति मजाको हुँदैन तर दुःखको हुन्छ तर सहेर त्यसलाई डिसिप्लिन गरेर टलरेट गरेर जब परिपक्व हुन्छ नि म्याच्युर्ड हुन्छ नि पछिबाट शान्तिको फल अर्थात् धार्मिकताको फल ओहो पछिबाट शान्तिको फल धार्मिकताको फल दिन्छ फ्रुट चाहिँ चाहने जीवनमा मिठो मिठो तर रुटमै प्रब्लम भएन कहाँबाट हुन्छ अन्त डिसिप्लिन हुनुपर्छ हाम्रो जीवनको एउटा आर्मीले क्रिस्टको सेनाले क्रिस्टको सिपाहीले जहिले पनि आफ्नो प्रपर डिसिप्लिनलाई मेन्टेन गर्नुपर्छ भनेको मान्नु पर्छ डिसिप्लिन सुरुमा मजाको हुँदैन दुःख लाग्दो हुन्छ गाह्रो हुन्छ टाइममा उठ्नु टाइममा सुत्नु गाह्रो हुन्छ सजिलो छैन तर पछि यसको फल चाहिँ नि मिठो हुन्छ त्यसले गर्दाखेरि हिब्रू 12:11 लाई हामीले जहिले पनि बुझ्नुपर्छ डिसिप्लिनमा बस्दै गर्दा
डिसिप्लिनमा जिउँदै गर्दा, डिसिप्लिनमा सबै कुरालाई मेन्टेन गर्दै गर्दा हालमा मलाई सजिलो हुँदैन, तर पछि मलाई यसको फल चाहिँ मिठो हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ है त। अब हामी आज एउटा नयाँ कुरालाई सुरु गर्दैछौँ आर्मीभित्र नै, क्राइस्ट आर्मीभित्र, क्रिस्टको आर्मीभित्र, कि एउटा आर्मीले के गर्नु हुँदैन, के गर्नु हुँदैन। तिम्रो विचारमा के गर्नु हुँदैन होला एउटा आर्मीले? कसैको थट? म संसारको आर्मीको कुरा गर्दैछु। संसारको आर्मी, आर्मी देखेको छ? देखेको छ आर्मी? देखेछ? आर्मीले के गर्नु हुँदैन होला? मात्नु हुँदैन। भेरी गुड। मात्नु हुँदैन होला। अरू आर्मीले के गर्नु हुँदैन होला? एनी आइडिया? हेलो मुकेश, एनी आइडिया? आर्मीले के गर्नु हुँदैन होला? म यो जुन चाहिँ टिचिङलाई लिँदैछु, युएस आर्मीको रेगुलेसन्सबाट एक दुईवटा पोइन्ट निकालेको छु मैले। युएस आर्मीको रेगुलेसन्सबाट, युएस आर्मी युनाइटेड स्टेट्सको आर्मी संसारमै एउटा शक्तिशाली आर्मीको रूपमा जानिन्छ, एज वेल एज इजरायली आर्मी, जो एउटा जीवित परमेश्वरको सेना पनि हो। तर युएस आर्मीलाई संसारकै सबैभन्दा डिसिप्लिन्ड र पावरफुल फोर्सको रूपमा मानिन्छ। उनीहरूको पहिलो सुनाइ, उनीहरूले गर्न नहुने पहिलो कुरा के रहेछ? अनि त्यसको लागि हामी हाम्रो आत्मिक जीवनमा कसरी त्यसलाई क्रिस्टको आर्मीमा पनि त्यो कुरा लागू हुन्छ भन्दाखेरि, नम्बर 1 कुरा नि मस्ट नट भनौँ न, उसले गर्न नहुने है, मस्ट नट लिभ, LEAVE, लिभ। एन आर्मी मस्ट नट लिभ हिज पोस्ट, POST, पोस्ट अथवा प्लेस भनेको, पोस्ट भनेको के अरे? प्लेस, जुन ठाउँमा राखिएको छ नि, पोस्ट। An army must not leave his post shamefully. लाजमर्दो तरिकाले भागेर उसले त्यो पोस्टलाई छोड्नु हुँदैन। एन्ड shamefully पछि एन्ड compel, COMPEL, compel others to do so, others to do so. Should I repeat? Should I repeat? An army must not, what are the cases? An army must not leave its post भनेको place. How? Shamefully and compel others to do so. ल नेपालीमा अनुवाद गरे मैले यसलाई। एउटा सेनाले उसको ठाउँ लाजमर्दो प्रकारले के गर्नु हुँदैन? छोड्नु हुँदैन, त्यहाँबाट भाग्नु हुँदैन, अनि अरूलाई पनि त्यसो गर्नको लागि बाध्य गराउनु हुँदैन टिममा। You understand? ओके। अब इसाई जीवनमा यो कसरी लागू हुन्छ त? यसलाई यसरी बुझौँ। एउटा शक्तिशाली शब्द म लास्टमा सिकाउन चाहन्छु। हामीले हाम्रो ठाउँ नछोड्नु हो एज एन आर्मी अफ क्राइस्ट। सबजना भन आर्मी अफ क्राइस्ट, लाउडली आर्मी अफ क्राइस्ट। क्रिस्टको सेना भन त। ओके, क्रिस्टको आत्मिक सेना भन त। सुन मलाई हेर सबजनाले, एउटा क्रिस्टको आत्मिक रूपमा हामीले हाम्रो ठाउँलाई नछोड्नु र साथीभाइलाई पनि लाजमर्दो तरिकाले नभगाउनु लडाइँदेखि हो भने हामीले के गर्नु हुँदैन भन्दा पनि के गर्नुपर्छ त? आफ्नो ठाउँलाई बचाइराख्नुको लागि हामीले ठाउँ छोड्नु नहुने रहेछ। यो चाहिँ बुझ्यो कुरा? आफ्नो जिम्मेवारी छोड्नु नहुने रहेछ। जस्तै लडाई भीषण भए तापनि मलाई ज्यादातर म
मुभिज हेर्दिनँ त्यस्तो डरलाग्दो एज अ क्रेजी भ्युअर। तर आज पनि म जब मुभी हेर्छु मेरो मुभीमा दुइटै खोज हुन्छ कि त्यो मुभीमा आर्मी हुनुपर्छ कि त्यो मुभी सरी कि त्यो मुभी कुनै पुलिस फोर्ससँग रिलेटेड हुनुपर्छ। त्यो चाहिँ म राति लगाएर भए पनि हेरिदिन्छु। यसो भनेर मैले एडिक्टेड छु मुभीको भन्न खोजेको होइन हैन। जस्तै इङ्ग्लिस मुभिज त मैले साह्रै हेर्दिनँ, तर हिन्दी मुभिजहरूमा मैले ज्यादातर रिपिट गरेर हेर्ने मुभी कुन चाहिँ हो मेरो श्रीमतीले पनि थाहा छ। के हो गङ्गाजल, सिङ्गम यो भनेर तपाईँले मैले तपाईँलाई मुभी हेर्ने लाइसेन्स बाँडेको होइन है। होलिडेहरू होइन, होलिडेको मलाई टपिकै मनपर्छ। के भनेको छ, अ सोल्डर इज नेभर अफ ड्युटी होइन हो। जमिन हेरेको छ, जमिन जमिन अहिले आएर के अरे त्यो सिरी के भन्छ, उरी उरी द सर्जिकल स्ट्राइकहरू लाभ किन। किनकि मैले पहिला नै भने म सानोमा के बन्न चाहन्थेँ, आर्मी बन्न चाहन्थेँ, आर्मीको पनि कमान्डेन्ट बन्न चाहन्थेँ। तर आज प्रभुले मलाई स्पिरिचुअल आर्मीको कमान्डेन्ट बनाउनु भएको छ म्यान, म खुसी छु यसमा। सो कुनै पनि अवस्थामा म त हेर्छु क्या, कुनै पनि अवस्थामा नि लडेको डटेको एलओसी कारगिलहरू मनपर्छ मलाई। सोल्डर विशेष गरी मलाई प्याट्रोटिजम यानि कि देशभक्ति मुभीहरू मनपर्छ, जस्तै चक दे इन्डिया। त्यहाँनिर मेन्टरको कुरा गरेको छ। मलाई म आफै एउटा मेन्टर भएकोले गर्दा जहिले पनि म इन्सपायर हुन्छु, तर बाइबल जतिको चाहिँ होइन, येशू ख्रीष्ट जतिको चाहिँ होइन। यो सी सो हामीले हाम्रो ठाउँलाई बचाइराख्नु हो भने नि हाम्रो जिम्मेवारीलाई यो भनेको बुझ्यौ, ठाउँ नछोड्नु, आफूले पाएको जिम्मेवारीलाई नछोड्नु हो भने हामीले कहिले पनि बाइबललाई गिभ अप गर्नु हुँदैन नानीहरू। यु क्यान राइट द पोइन्ट, नेभर गिभ अप बाइबल, नेभर गिभ अप बाइबल, नेभर गिभ अप बाइबल। बाइबललाई कहिले पनि नछोड्नु। अलराइट, नम्बर 2, नेभर गिभ अप प्रेयर। प्रार्थना कहिले नछोड्नु। नेभर गिभ अप प्रेयर, प्रार्थना कहिले नछोड्नु। स्पिरिचुअल फिटनेसको लागि यो दुईटा कुरा सबैभन्दा जरुरी छ। अलराइट, नम्बर 3, डिफेन्ड DEFEND, डिफेन्ड द biblical BIBLICAL. Are you with me? BIBLICAL. Defend the biblical doctrine. DOCTRINE. तपाईँ रेकर्ड मेसेज सुन्नेले पनि लेख्नुहोस् ल, तपाईँको सबै कुरा इम्प्रुभ हुन्छ यसले। डिफेन्ड दि बिब्लिकल डक्ट्रिन, नेपालीमा भन्दाखेरि बाइबलीय सिद्धान्तलाई जहिले पनि रक्षा गर्नु। मान्छेको सिद्धान्तलाई होइन, बिब्लिकल डक्ट्रिन। जस्तो एउटा उदाहरण भन्छु मैले। बाइबलमा ब्याप्टिजमको डक्ट्रिन छ, सिद्धान्त छ परमेश्वरले राख्नु भएको, जो कहिले चेन्ज हुँदैन। ब्याप्टिजमको सिद्धान्त के हो? पानी मुनि डुब्नु। राइट। बाइबलमा कहाँ छ उदाहरण यसको? पुरानो नियममा थुप्रो ठाउँ मध्ये देखिने 2टा ठाउँ कहाँ रे? एउटा नुहको समयको जल प्रलय, जहाँ परमेश्वरले पापी र दुष्ट कुरालाई डुबाएर मार्नुभयो, धर्मीलाई माथि निकाल्नु। ब्याप्टिजमको अर्थ त्यही हो। मुकेश रेडी हुँदैछ नि ब्याप्टिजमको लागि। पुरानो कुरा मर्नु, नयाँ कुरा जन्मनु, ब्याप्टाइजो भनेको त्यो हो। दोस्रो उदाहरण पुरानो नियममा एलिनले भनेको जस्तै कुन चाहिँ हो? लाल समुद्रबाट तरेर बाहिर निस्के, डुबेर निस्के। पानी, समुद्रको पानी 2 फाक हुँदा चाहिँ, 2तिर हुँदा चाहिँ खुट्टा खुट्टासम्म थिएन पानी, दायाँ र बायाँ अग्लो
भएर पानी बसेको थियो, उनीहरू बीचबाट भएर गए। त्यति बेला पनि के भयो? दुष्ट मिश्रीहरू पानीभित्र मरे, डुबेर। तर परमेश्वरको इजरायली चाहिँ के भयो? त्यहाँबाट तरेर बाहिर निस्के। द्याट वाज ब्याप्टिजम। अनि यसको बारेमा बाइबलमा बताएको छ, पावलले कोरिन्थीको पत्रमा भनेको छ, उनीहरूले मोसाको, लाल समुद्रमा मोसाको ब्याप्टिजम लिए भनेको छ कोरिन्थीको किताबमा। अनि नयाँ नियममा हेर्यो भनेदेखिलाई येशू ख्रीष्ट आफैले के गरेर डुबेर बप्तिस्मा लिनुभयो। अनि येशू ख्रीष्टले नि चाइल्ड ब्याप्टिजम लिनु भएन, चाइल्ड ब्याप्टिजम लिनु भएन। यो चाहिँ बिब्लिकल डक्ट्रिन होइन। चाइल्ड ब्याप्टिजम, झन्डा मुनिको ब्याप्टिजम, पानी छर्केर गरिने ब्याप्टिजम बिब्लिकल डक्ट्रिन होइन। र एउटा सिपाहीले चाहिँ बिब्लिकल डक्ट्रिनको, मैले एउटा उदाहरण मात्रै भनेको, बाइबलले सिद्धान्तको जहिले पनि रक्षा गर्छ। आमेन। म आज रक्षा गर्दैछु ख्रीष्टको सिपाहीको आधारमा। मलाई कुनै डिनोमिनेसन, कुनै व्यक्तिसँग लिनु दिनु छैन, मलाई त्यो कुरासँग सरोकार पनि छैन। म हरेक डिनोमिनेसनको व्यक्तिसँग सेवाकाई गर्ने व्यक्ति हुँ। यहाँ हामीले गर्दै गरेको सेवाकाईमा सबै चर्च, सबै व्यक्ति, सबै डिनोमिनेसन, सबै कहिलेकाहीँ धर्मको व्यक्तिलाई हामीले अटाएको छौँ। यहाँनिर पास्टर्स, लिडर्स, अपोस्टल्स, एल्डर्स, डिकन्सदेखि लिएर प्रोफेट्सदेखि लिएर इभान्जलिस्ट, टिचर्स, युथ, जात, विभिन्न प्रकारको ब्याप्टिस्ट, प्रेस्बिटेरियन, यहाँनिर पेन्टिकस्टल, लुथरन, एन्जेलिकन सबै आउँछन् यहाँनिर। तर सिद्धान्त त यही हो। सिद्धान्त त कुरा यही हो कि ब्याप्टिजम चाहिँ, मैले एउटा उदाहरण मात्रै भनेको, कसैलाई यो भन्दै गर्दा अफेन्ड गरेको होइन मैले, तर बाइबलको ट्रुथलाई हामीले पक्राउनु पर्ने हो भनेदेखिलाई, यदि येशू ख्रीष्ट तपाईँ र मेरो मृत्युको लागि क्रुसमा मर्नु भएको कुरालाई तपाईँले विश्वास गर्नुहुन्छ भने येशू ख्रीष्टले लिएको बप्तिस्मालाई पनि हामीले विश्वास गर्नुपर्ने हुन्छ। आमेन। मान्छेले बनाएको ब्याप्टिजमलाई होइन, ह्युमन क्रिएटेड ब्याप्टिजमलाई होइन, संस्थाले बनाएको डक्ट्रिनलाई होइन, तर बाइबलको डक्ट्रिनलाई हामीले फलो गर्नुपर्ने हुन्छ। You see, that is why यस्तो होला, यस्तो हुन सक्थ्यो भनेर भनेको कुरालाई म चाहिँ मान्दिनँ। डक्ट्रिन यो हो, अनि त्यो डक्ट्रिन चाहिँ बिब्लिकल हुनुपर्छ। अनि त्यो डक्ट्रिनलाई हामीले जहिले पनि डिफेन्ड भने त हामी त्यसलाई रक्षा गर्नुपर्ने हुन्छ। हामी नम्बर कतिमा छौँ? 3 मा छौँ। नम्बर 4 मा हामी आउँदाखेरि लेखौँ भ्याल्यू, VALUE, value the practical, PRACTICAL, value the practical as well as doctrinal, अघि भनेको जस्तै DOCTRINAL, doctrinal part, part of Christianity, CHRISTIANITY, क्रिस्टियनिटी। क्रिस्टियनिटी को यानी कि ईसाई मत को दुवै प्र्याक्टिकल यानी कि व्यावहारिक र डक्ट्रिनल सैद्धान्तिक कुरालाई आदर गर्नु। कतिवटा कुरा हामीले प्र्याक्टिकली पनि हेर्नुपर्ने हुन्छ अनि कतिवटा कुरा हामीले डक्ट्रिनली, वचनले के भन्छ भनेको, प्र्याक्टिकली भनेको वचन भन्दा बाहिर होइन, वचन सँगै हामीले हेर्नुपर्ने हुन्छ। जस्तो कि उदाहरणको लागि प्र्याक्टिकल कुरा र डक्ट्रिनल कुरा हेर्यो भनेदेखिलाई येशू प्रभुले बगेको खोलामा बप्तिस्मा लिनुभयो, तर हामीसँग सधैँभरि बगेको पानी नहोला, त्यसैले हामीले ब्याप्टिजमलाई केमा दिन्छौँ? ट्याङ्कमा पनि दिने गरेका छौँ, पानीको ट्याङ्कहरूमा। द्याट इज वाइ यो चाहिँ प्र्याक्टिकल कुरा हो। तर यसको मतलब प्र्याक्टिकल भन्दैमा अर्को तरिकाले बप्तिस्मा दिनु चाहिँ फेरि डक्ट्रिनल होइन। दुईटै कुरालाई हामीले थाहा गर्नुपर्ने हुन्छ। अनि अर्को कुरा
अर्को पोइन्ट लिएको यो सजिलो भाषामा। हिजो यो कुरा मैले पढ्दै थिएँ, मलाई आज यो कुरा रिमाइन्ड भयो टिचिङ बनाउँदै गर्दा। रक अर रिलिजन भन्ने कुरा नि मजा लाग्यो मलाई हिजो। रक अर रिलिजन। रक भनेको के हो? चट्टान। रिलिजन भनेको धर्म। रिमेम्बर, एकजनाले हिजो मजाको एउटा स्टेटमेन्ट लेखेको रहेछ, मलाई साह्रो मन पर्यो। येशू ख्रीष्टलाई पछ्याउनु भनेको चाहिँ नि चट्टान माथि उभिनु अरे, अनि जुन चट्टानले तिमीलाई बोकेर अगाडि पुर्याउँछ अरे। तर धर्मलाई पछ्याउनु भनेको चाहिँ त्यो चट्टानलाई आफै बोक्नु अरे। कुन सजिलो? चट्टान माथि उभिनु सजिलो कि चट्टानलाई बोक्नु सजिलो? उभिनु। त्यसले गर्दा येशूलाई पछ्याउनु भनेको चाहिँ चट्टान माथि उभिनु हो, तर धर्मलाई पछ्याउनु भनेको चाहिँ चट्टानलाई बोकेर हिँड्नु हो। त्यस कारणले गर्दा एउटा आर्मीले चट्टान बोक्दैन, ऊ चट्टान माथि उभिन्छ, अनि त्यो चट्टान चाहिँ येशू ख्रीष्ट हुन्छ। अब एउटा फाइनल कुरालाई म बताउन चाहन्छु। हामी कुन चाहिँ टपिकमा छौँ भन्दाखेरि आफ्नो ठाउँलाई नछोड्ने कुरामा। हामी अर्को एउटा टपिकलाई हेरेर लागेका छौँ यसैमा। अर्को पोइन्ट कति नम्बरमा आइपुग्यौँ हामी? 6 नम्बरमा। यो पनि म हेर्छु 6 नम्बरमा। मेरोमा 7वटा पोइन्ट हुने। 6 मा स्ट्यान्ड उभिनु, स्ट्यान्ड अप फर दी ट्रुथ and true gospel. GOSPEL gospel. हामी जहिले पनि सत्यता अनि साँचो सुसमाचारको निम्ति उभिनु पर्छ। एउटा आर्मीको रूपमा सत्यताको निम्ति भन्छ नि, झुट नै हो, त्यसको पछि 1000 जना दौडे पनि सत्य नै हो, त्यसको पछाडि म एक्लै दौडे पनि। सत्यलाई जहिले पनि हामीले साथ दिनुपर्छ, उभिनुपर्छ। र ट्रु गस्पल भनेको चाहिँ यति मात्रै हो, हामी पापी छौँ, येशू ख्रीष्ट हाम्रो पापको निम्ति संसारमा आउनुभयो, उहाँ मेरो पापको निम्ति मर्नुभयो, मेरो पापको दाम उहाँले रगत बगाएर तिरिदिनु भयो, उहाँ मृत्युबाट 3 दिनमा बौरी उठ्नुभयो, म उहाँलाई विश्वास गर्छु। जसले उहाँलाई विश्वास गर्छ त्यसले पापबाट मुक्ति पाउँछ र अनन्त जीवन पनि पाउँछ भन्ने सुसमाचार। तर त्यो बाहेक दायाँ बायाँको सुसमाचार, प्रभु यीशुले घर बनाइदिन्छ, प्रभु यीशुले बंगला दिन्छ, प्रभु यीशुले गाडी दिन्छ, धनी हुन्छ, अहिले आएको छ नि हाइपर ग्रेस टिचिङहरू, अति अनुग्रहवादी शिक्षाहरू। पाप गर्दा पनि हुन्छ अरे, प्रभुले क्षमा गरिहाल्छ अरे, गरिरहनु अरे पाप। प्रार्थना नगर्दा पनि हुन्छ अरे, उपवास किन बस्नु पर्यो, प्रभुले हृदय हेर्नुहुन्छ, भुँडी होइन अरे। ओहो हो, यो टिचिङहरू। फास्टिङ किन बस्नु, भोकै बसेको प्रभु मन पराउनु हुन्न आफ्नो। कोही बाउले छोराछोरीलाई भोकै राख्छ। ओहो हो, यो गलत शिक्षा हो। यो यसलाई फल्स टिचिङ भन्छ हौ, यसलाई चाहिँ भन्छ फल्स टिचिङ। यसलाई भन्छ फल्स टिचिङ। प्रार्थना किन गर्नु अरे, प्रभुले बुझिहाल्नुहुन्छ र त। हाम्रो सिलमना दाजुले जहिले पनि हामीलाई भन्नुहुन्छ, जुरुक्क उठ्यो, काखीमा बाइबल चेप्यो अनि प्रचार गर्यो, यो चाहिँ राम्रो प्रचारक होइन अरे। गयो अनि दुनियाँभरको कुरा छाट्यो, भएको नभएको। यो फल्स गस्पल हो। प्रेयर नगर्दा हुने। एकजनाले केसम्म भने अरे अस्ति, सुसाइड गर्दा पनि स्वर्ग लान्छ अरे परमेश्वरले। गलत कुराहरू। धन कमाउनु पर्छ, प्रस्पेरिटी गस्पल भन्ने निस्केको छ नि आजकल। खालि तिमीलाई अनुग्रहले बचाउँछ, तिमी धनी हुन्छौ, तिमीलाई प्रभुले आशिष दिन्छ। यो कुराहरू सही कुराहरू होइन। बाइबलमा हेऱ्यो भन्दाखेरि पावलले यसरी बताएको छ नि। पावलले भनेको छ अभाव हुन्छ कहिलेकाहीँ, खाँचो हुन्छ कहिलेकाहीँ, चोट लाग्छ कहिलेकाहीँ, कुटाइ खानुपर्छ कहिलेकाहीँ। दोस्रो कोरिन्थी 6 अध्यायमा भनेको छ। त्यो हो गस्पल।
अनि यसको जहिले पनि हामीले सुरक्षा गर्नुपर्छ, यसको पक्षमा हामी उभिनु पर्छ। अब फाइनल पोइन्ट, समय धेरै गएकोले गर्दा आफ्नो ठाउँलाई नछोड्नको लागि एउटा ख्रिस्टको सेनाले गर्नुपर्ने कुरा भनेको, यो वर्ड अलिकति नयाँ वर्ड हुन्छ, छोटो वर्ड छ, कन्टेन्ड, CONTEND, कन्टेन्ड फर द फेथ, कन्टेन्ड फर द फेथ। यो चाहिँ यहुदा 3 अध्यायबाट लिएको छु मैले। ज्युड, JUDE, ज्युड। म तपाईलाई के सजेस्ट गर्छु भने अंग्रेजी बाइबल पढ्न सक्नुहुनेले नि यो यहुदा 3 अध्यायको विभिन्न भर्जन्समा पढ्नु होला। सिरियसली विभिन्न भर्जनमा यसलाई पढ्नु होला, तपाईलाई अझै क्लियर हुन्छ। नेपालीमा त्यति स्पष्ट लेखिएन। सलोमी तिम्रो काठमाडौँको बाइबल रेडी गर, हामी इन्डियन बाइबलबाट यहुदा 3 लाई पढ्दैछौँ चर्को आवाजमा। हे प्रिय हो, तिमीहरूलाई हाम्रो सहभागी भएको उद्धारको विषयमा लेख्नलाई मैले हर तरहले प्रयत्न गर्दै थिएँ, तर पवित्र जनहरूलाई सधैँको निम्ति दिएको त्यो विश्वासको निम्ति उत्कट साथ कम्बर कस भनेर हो। सबले भन, विश्वासको निम्ति उत्कट साथ कम्मर कस्नु। ओके, नाउ टेल मी, कम्मर कस्नु भनेको के हो? केही कुराको लागि रेडी हुनु, लडाईको लागि। अफकोर्स आज एउटा गहिरो कुरा सिक्दैछौँ, फेथ इज अलवेज वारफेयर। आज मैले टिचिङ रेडी गर्दै गर्दा मलाई पैतालिस भयो एउटा एक्सप्रेसन, इम्प्रेसन, विश्वास जहिले पनि लडाई हो। विश्वास लडाईले मात्र जितिन्छ। मलाई चाहिँ के लाग्छ यार, विश्वास भनेको चाहिँ प्रो विश्वास गर्यो भइगयो, नो, देयर इज वारफेयर। विश्वास त शैतानले पनि गर्छ नि, तर हामी चाहिँ त्यसमा लडाई गरेर जित्छौँ। ओके, सलोमी के लेखेछ लास्टको तरदेखि पढ्दा? तर छ के छ? लु पढौँ त, होल पढौँ त 3। विश्वास के गर भने रक्षा भनेको के हो? लडाई त हो, डिफेन्ड गर्नु पर्यो। गहिरो कुरा सिक्दैछौँ हामीले। आमेन। आफ्नो फेथलाई नि मुकेश जहिले पनि विथ वार, विथ फाइट हामीतिर जोगाएर राख्नुपर्ने हुन्छ। लट्स अफ अट्याक्सहरू आउँछ त्यहाँनिर। जस्तै उदाहरणको लागि केही छैन, त्यो के हो? लडाई हो नि त। तर फेथ राख्नु जित हो। आमेन। जित्छौँ हामी। त्यसले काहीँ बिमारी आइराखेको छ, त्यो के हो? अट्याक हो नि त दुश्मनको। सिकनेस इज अलवेज एन अट्याक। मलाई हिजो एकजनाले के भन्दै हुनुहुन्थ्यो नि, म दबाई खाँदिनँ, म अरूलाई के अरे चङ्गाई सिकाउने। त्यो होइन, तपाईँलाई अट्याक भयो नि त, तपाईँलाई रोगले आक्रमण गर्यो नि त। तपाईँले त्यसलाई दबाईले निको पार्नुहुन्छ भनेको होइन मैले। निको त येशू ख्रीष्टले मात्रै पार्नुहुन्छ, तर दबाईको पनि त केही भूमिका छ नि त। त्यसो भए भोक लाग्यो तपाईँलाई, म भात खाँदिनँ, अरूलाई म फास्टिङ बस भनेर प्रचार गर्ने मान्छे भन्नु त, अन्त शरीर मर्छ नि त उसको। अन्त फेरि भात त बेसी पो नखानु त, खानेकुरो त खाऊ न त थोरै त। तर भातले तपाईँलाई बचाउने भए नि अहिले कोरोना भाइरस जम्मै भात खाएर बाँच्थ्यो लागेको अरू। भातले बचाउँदैन, जीवन दिन चाहिँ यसो कृष्ण हुनुहुन्छ। आमेन। यु अन्डरस्ट्यान्ड? तर अलिकता हेल्थको लागि भात खानु, खाना खानु राम्रो हुन्छ भने जस्तै बिमारी आयो भने नआत्तिने, लडाई गर्ने, फेथसँग स्ट्रगल गर्ने, कन्टेन्ट फर द फेथ। सबले भन कन्टेन्ट फर द फेथ। अब यहाँ म कन्टेन्टको शब्द मिनिङ बताउँदैछु। मुनि कन्टेन्ट लेख अनि ब्राकेटमा यसको मिनिङ सरस्वतीले लेखिहाल। कन्टेन्ट भनेको चाहिँ अंग्रेजीमा कन्टेस्ट भनेको। कन्टेस्ट भनेको के हो? प्रतियोगिता। कन्टेस्ट भनेको चाहिँ प्रतियोगिता। आजकल क्रिस्चियन जगतमा प्रतियोगिताले भरेको छ, तर के को प्रतियोगिता हुन्छ यहाँ? अहिले कुनै के वर्शिप, कुनै के सिङ्गिङ कम्पिटिसन। ओहो, मलाई लाज लाग्यो हिजो फेसबुकमा त्यो पेज हेर्दै गर्दा। लकडाउन सिङ्गिङ कम्पिटिसन अरे हो। क्रिस्चियनहरूको
मोबाइलमा चाहिँ वर्शिपको कहिले कन्टेस्ट हुँदैन। डान्स, क्रिस्चियन डान्स कम्पिटिसन गलत डक्ट्रिन हो यो। क्रिस्चियन भोकल कम्पिटिसनहरू गलत हो। बाइबलले कन्टेस्टलाई बताउँदैन। कन्टेस्ट चाहिँ फेथको लागि गर्नु भनेको छ। आमेन। अनि हाम्रो अपोनेन्टको जहिले पनि दुष्ट हो। यहाँ भित्र तिमीहरू अहिले यहाँ हेर्यो भने 15-16 जना मात्रै छौ। आज 15-16 जना मध्येमा 10 जनाले राम्रो गाउँछौ। मैले हिजो याद गर्दै थिएँ, प्रमिलाको स्वर मिठो रहेछ, सुरिलो रहेछ, कोइलीको जस्तै होइन, प्रमिलाको जस्तै। त्यत्तिकै मिठो नेरियसको छ, त्यत्तिकै मिठो एलिनको छ। एलिन त अलरेडी स्टुडियोमा गीत पनि गाइसकेको मान्छे। अजितको स्वर कस्तो मिठो छ, रुथ त्यस्तै। मुकेश एकको दिनमा हुँदैछ। अब ट्रिजा आमाको कुरै नगर, उहाँ त रिपुटेड सिङ्गर हुनुहुन्छ। त्यसो त म पनि गाउँछु अलिअलि। यो चाहिँ अब हामी यहाँ 5-10 जना बसेर के गर्नु पर्यो? कम्पिटिसन गर्नु पर्यो। कसैले जित्यो अरे अनि हार्ने चाहिँ के नराम्रो? ऊ चाहिँ प्रभुको आराधक होइन? गलत गलत भन त। सबै प्रकारको सिङ्गिङ कम्पिटिसन, डान्स कम्पिटिसन, कुनै कम्पिटिसन जम्मै गलत हो। बाइबलले चाहिँ नि कम्पिटिसन गर्नु, कन्टेस्ट गर्नु के को लागि भनेको छ? विश्वासको लागि। आमेन। वाओ, जेसिन्थले भने आज विश्वासको लागि। यस, जेसिन्थको लागि ताली बजाइदिउँ न आज। विश्वासको लागि। हेर 15-16 वर्ष होइन, 16 वर्षको उमेरमा यो कुरा बुझ्नु पाउनु भनेको त नानी हो। हामी त त्यही त विश्वास त के को नाम हो? फेथ के हो, टुप्पा के हो, केही थाहा थिएन हामीलाई। थोडा धन्यवाद दियो तिमीहरूले। हामी फेथको लागि लडाइँ गरिरहेको छौँ। आमेन। कन्टेन्ट भनेको नम्बर 1 मिनिङ के अरे? कन्टेस्ट। कन्टेस्ट कन्टेन्ट भनेको नि मैले यसको डिक्सनरी मिनिङ क्वारल पनि भनेको छ। QUARREL, क्वारल, झगडा गर्नु अरे विश्वासको लागि। आमेन। पोस्टको लागि हाम्रो सहकारीमा त कुर्सीको लागि झगडा पर्छ। को ट्रेजरर हुने झगडा पर्छ, पैसा कसले राख्ने झगडा, लडाइँ त हो त्यस्तो नि त। वचन कसले बोल्नु पाएन अरे, हजुर, लिड पनि गर्नु पाएन अरे, प्रार्थना गर्नु पनि पाएन अरे। झगडा त त्यस्तोमा पो हुन्छ। हाम्रो त कोनीको मात्रै बाठे भयो अरे। मान्छेले मलाई भन्छ यो मान्छे के साह्रो बाठे भन्छ। तपाईँलाई धन्यवाद दिन्छु। गट्ठे त छैन नि म। ठे त ठे नै हो। कुन ठे? बाठे। इट्स ओके। यस्तोमा म झगडा गर्छ मान्छेहरू। बाइबल भन्छ विश्वासको लागि झगडा गर्नुपर्छ हामी। आमेन। अनि हाम्रो झगडा जहिले पनि दुष्टको विरुद्धमा हो, मान्छेको विरुद्धमा होइन। झगडा गरौँ न। दुष्टले भन्ला तेरोमा केही हुँदैन, म भन्छु येशू ख्रीष्टको नाममा सबै हुन्छ। रोगले भन्छ त जाति हुँदैनस्, म भन्छु येशू ख्रीष्टले खानु भएको कोर्राको चोटमा म जाति भइसकेको छु। यो हो नि झगडा। झगडा यो हो नि। यहाँ त सासू बुहारी झगडा खेलेर, पास्टर र एल्डर झगडा खेलेर, मण्डली फुटाएर, ओहो, रङ डक्ट्रिन। कम अन। कन्टेन्ट फर फेथ। सबले भन कन्टेन्ट फर फेथ। यहुदा 3 अध्याय भन त। विश्वासको लागि कम्मर कस भन त। विश्वासको लागि रक्षा गर। आमेन। कन्टेन्ट भनेको कन्टेस्ट, कन्टेन्ट भनेको क्वारल, कन्टेन्ट भनेको फाइटै हो। यहाँ पो छ त वारफेयर। नानीहरू, मेरो प्रियहरू सुन्नुहोस् है। वारफेयर भनेको मूर्तिलाई गाली गर्नु होइन है। वारफेयर भनेको मन्दिर र मस्जिदलाई गाली गर्नु होइन, गुम्बालाई गाली गर्नु होइन। त्यो बेग्लै साइन्स हो। वारफेयर भनेको नि जीवनमा हुँदै गरेको लडाइँलाई जित्नु हो, फाइट गर्नु हो। कन्टेन्ट भनेको नि स्ट्रगल गर्नु रहेछ। कन्टेन्टको अर्को मिनिङ स्ट्रगल, STRUGGLE, स्ट्रगल, सङ्घर्ष गरिरहनु, स्ट्रगल। कन्टेन्ट भनेको नि मजा लाग्यो यो शब्द सुन्दै गर्दा। डिबेट पनि अरे, वाद विवाद गरिरहनु। डिबेटमा शैतान कस्तो माहिर छ। कहाँ लेखेको छ? अयुबको किताबमा। कहाँ छ अरू नानी? तिमीले कहाँ भन्यौ? भन न, के आयो माइन्डमा? भन न, मेरो लागि नयाँ हुन सक्छ। परमेश्वरको सिंहासनमा गएर उसले के गरेको छ?
डिबेट गरेको छ। अयुबलाई हेर्नुहोस् त, पक्ष विपक्ष जहिले पनि दुष्टसँग हाम्रो डिबेट हुन्छ, माइन्ड बोल्छ हाम्रो, हुँदैन, सक्यो, अब बर्बाद भयो। तर हामी जहिले पनि फेथको लागि कन्टेन्ट गर्छौँ, लडाइँ गर्छौँ, हामी डिबेट गर्छौँ अनि हाम्रो जित जहिले पनि हुन्छ, किनभने हामीसँग डिबेटमा हाम्रो एडभोकेट चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। कन्टेन्ट भनेको आर्ग्यु गर्नु, मुख लाग्नु, कमन, मान्छेसँग होइन है नानीहरू, आमा पापासँग होइन मुख लाग्नु। मुख लाग्नु पर्ने चाहिँ शैतानसँग हो है, येशू ख्रीष्टको नाउँमा। कन्टेन्ट भनेको चाहिँ बिलिभ रहेछ, विश्वास गर्नु, विश्वासको लागि विश्वास गर्नु। अनि मिठो वर्ड कन्टेन्ट भनेको चाहिँ नि फाइनली चाहिँ एडभोकेट गर्नु अरे, एडभोकेट, वकालत गर्नु, मुद्दा चलाउनु। अनि याद छ हाम्रो रियल एडभोकेट को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। शैतानले मुद्दा ल्याउँछ नि हाम्रो विरुद्धमा, र हाम्रो पक्षमा जहिले पनि बोलिदिने येशू ख्रीष्ट हुनुहुन्छ, एडभोकेसी। द्याट इज वाइ आज हामी यो कुरा सिकेर अन्त गर्दैछौँ। एउटा आर्मीको रूपमा हामी हाम्रो ठाउँलाई कहिले पनि छोड्ने छैन। आमेन। मेरो प्लेसलाई छोड्ने छुइनँ भने त आमेन। परमेश्वरले हामीलाई धेरै आशिष दिउन्। मुख खोलिकन प्रभुलाई धन्यवाद।